नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। समानान्तर सत्ता र कोरोना महामारीको त्रासदीका बीच सरकारले ऐतिहासिक उपलब्धि हासिल गरेको प्रधानमन्त्रीको दावी। कांग्रेस भन्छ इतिहासका सुन्दर 3 वर्ष खेर फालियो। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटर भन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। यो देशले इतिहासका सुन्दर 3 वटा वर्षहरूलाई खेर फालेको छ। चुनावको तयारी अघि नबढाएको भन्दै निर्वाचन आयोगसँग कांग्रेस सभापति रुष्ट। सूर्य चिन्हको विवाद पनि छिटो मिलाउन आग्रह। संवैधानिक इजलासमा रिट निवेदकको जवाफी बहस सकियो। भोलिदेखि एमिकस क्युरीले राय दिने। 4 पूर्व प्रधान न्यायाधीशद्वारा सर्वोच्चमा लिखित जवाफ पेश। साथमा प्रमुख खबर संक्षेप, सामाजिक सञ्जाल, अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीभित्रबाट समानान्तर सत्ता सञ्चालनको प्रयास र कोरोना महामारीको त्रासदीका बीच आफू नेतृत्वको सरकारले दुनियाँ चकित पार्ने गरी उपलब्धि हासिल गरेको दावी गर्नुभएको छ। सरकार गठन भएको 3 वर्षका उपलब्धि सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री ओलीले इतिहासमै नभएका कामहरू आफ्ना पालामा भएको दावी गर्नुभयो। यस क्रममा प्रधानमन्त्री ओलीले विगतका वर्षमा 10 किलोमिटर पनि सडक कालोपत्रे नहुने गरेकोमा आफू नेतृत्वको सरकार गठन भएपछि प्रतिदिन 5 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भइरहेको दावी गर्नुभयो। कुनै समय सिंगो वर्षभरिमा 10 किलोमिटर मात्रै बाटो कालोपत्रे हुने गर्छ। त्यस्तो अवस्था थियो। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटर भन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ, अथवा 5.7 किलोमिटरका दर। कोरोना महामारीले काममा असर पारेको झन्डै 1 वर्ष बित्यो, तर तथ्यले यसलाई आज पनि पुष्टि गर्छ। यस 3 वर्षको अवधिमा संघ प्रदेश र स्थानीय तह सहितका निकायहरूबाट कालोपत्री सडक 5498 किलोमिटर निर्माण भयो। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीले व्यक्त गरेको चुनावी प्रतिबद्धताहरू सबै पूरा हुने क्रममा रहेको फेहरिस्त सुनाउनुभयो। तर प्रमुख विपक्षी नेपाली कांग्रेसले भने ओली सरकार गठन भए यताका सुन्दर 3 वर्ष देशले खेर फालेको टिप्पणी गरेको छ। कांग्रेसले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको प्रतिक्रिया दिएको हो। इतिहासका सुन्दर 3 वर्ष सरकारले खेर फालेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। अनुकूल राजनीतिक परिस्थिति भएर पनि इतिहासको सबैभन्दा बढियो भनिएको सरकार प्रधानमन्त्रीको अयोग्यताका कारणले असफल भएको उहाँले बताउनुभयो। सरकारले 3 वर्षमा 3 उपहार, दम्भ, द्वन्द्व र भ्रष्टाचार जनतालाई दिएको शर्माको भनाइ छ। इतिहासकै सबैभन्दा सुन्दर समयको सदुपयोग गर्नलाई इतिहासमै सबैभन्दा अयोग्यता चाहिँ वर्तमान प्रधानमन्त्रीजीबाट प्रस्तुत भयो। एकातर्फ उहाँको व्यक्तिगत अयोग्यताले कार्य गर्यो, अर्कोतर्फ सैद्धान्तिक विरोधाभासले कार्य गर्यो। शपथ खानुभएको थियो संसदीय व्यवस्थालाई बलियो बनाउने, तर उहाँको मनोविज्ञानमा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने युवाकालीन शपथ थियो। त्यसैले त्यो जुन अन्तर्द्वन्द्व भयो, त्यो अन्तर्द्वन्द्वको परिणाममा यो देशले इतिहासका सुन्दर 3 वटा वर्षहरूलाई खेर फालेको छ। त्यसैले यो सरकारको 3 वर्ष गुज्रिँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको सरकारको 3 वर्षको 3 उपहार, दम्भ, द्वन्द्व र भ्रष्टाचार भनेर भन्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। आज सरकारका उपलब्धि सुनाउन आयोजित प्रेस ब्रिफिङका क्रममा सुरुवाती 1 घण्टा ओलीले संसद विघटन गर्नुपर्दाका कारणबारे प्रश्न पार्न समय लिनुभयो। पार्टीभित्रैबाट समानान्तर सत्ता सञ्चालनको प्रयास गरेर समृद्धिको मार्गमा हिँडिरहेको सरकारलाई बाधा पुर्याउने काम गर्न खोजिएपछि संसद विघटन गरेर ताजा जनादेशमा जानुपर्ने अवस्था आइलागेको प्रधानमन्त्रीले बताउनुभयो। झन्डै 2/3 सांसदको समर्थन प्राप्त यस सरकारले विभिन्न दलको गठबन्धन सरकारले जस्तो नियति बेहोर्नु पर्यो कामको सन्दर्भ। एकातिर जनताको उच्च आकांक्षा सम्बोधन गर्नुपर्ने, अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अल्मलिए झैं सरकारले काम गर्नै नपाउने अवस्था सिर्जना भयो। सरकारी निकायका कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने वा नियुक्ति नै हुन नदिने गरी एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ।
पार्टीभित्रैबाट असहयोग भए पनि सरकारले विकासको गति कम नगरेको ओलीको दाबी छ। तर विज्ञहरूले भने ओलीको यो दाबी मान्न तयार भएका छैनन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारको उपलब्धिलाई मध्यमभन्दा पनि कम नम्बर दिन पर्ने बताउनुभयो। जनताको विश्वासमाथि नेकपाको सरकारले आफै हमला गरेको उहाँको भनाइ छ। तात्विक रूपमा यो सरकारको नयाँपन केही पनि छैन र नैतिक रूपमा पनि यो आलोच्य छ, किनभने 2/3 र स्थायित्व सुशासनको लागि यो विजयी बनेर गएको र उनीहरूको आन्तरिक पार्टी कलहले गर्दाखेरि अहिले उनीहरू विभाजित पनि भइसकेको स्थिति भएर एकले अर्कालाई हेलो छापछाप गर्दै गरेको र जे गर्छु भनेको त्यो एकदमै नगरेको यस्तो सरकारको रूपमा यो भएको हुनाले यसलाई मध्यमभन्दा पनि तल्लो स्तरको सरकारको रूपमा 3 वर्ष बिताएको मेरो बुझाइ छ। अघिल्लो वर्ष सरकार गठन भएको 2 वर्षका उपलब्धिको बखान गर्दै प्रधानमन्त्री ओलीले 5 वर्षको कार्यकाल पूरा गरेर अर्को निर्वाचनमा जाँदा तपाईँ हामीले देख्ने सपना अर्कै हुने बताउनु भएको थियो। तर स्थायित्वको नारा विपरीत कार्यकालको 3 वर्षमै ओली सरकारले संसद विघटन गरेर अर्को चुनावको घोषणा गरेको छ। यो राजनीतिक परिघटनालाई कम्युनिस्ट पार्टीको सरकारले जनतालाई निर्मम धोका दिएको रूपमा अर्थ लगाइएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा वैधानिकताबारे अहिलेसम्म निर्णय नगरेको भन्दै निर्वाचन आयोगको आलोचना गर्नुभएको छ। आयोगले निर्वाचन गराउनै नचाहेको त होइन भन्ने आशंका पैदा भएको देउवाको भनाइ छ। प्रतिनिधि सभा विघटनको विरोधमा बुटवलमा आयोजित सभालाई सम्बोधन गर्दै देउवाले अदालतमा विचाराधीन मुद्दामा यही गर नभन्ने बताउनुभयो। यसबारे आफ्नै पार्टीमा फरक मत आएको भन्दै उहाँले अदालतको निर्णय पर्खिनुपर्ने बताउनुभयो। साथै उहाँले नेकपाको विवादबारे निर्णय नगरेको भन्दै आयोगको आलोचना गर्नुभयो। किन कार्यतालिका प्रकाशित गर्दैन, चुनाव चिन्हको झगडा छ, किन चुनाव चिन्ह दिँदैन निर्वाचन आयोगले, उहाँले भन्नुभयो। सूर्य चुनाव चिन्ह एउटै रहेको भन्दै उहाँले प्रचण्डलाई दिने कि ओलीलाई दिने छिटो निर्णय गर्न आग्रह गर्नुभयो। सूर्य चिन्ह नपाए ओलीले चुनाव नगराउने देउवाको आशंका छ। यस्तै कांग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्रीलाई जनताले केवल हास्य कलाकारको रूपमा मात्र सुन्न चाहेको टिप्पणी गर्नुभएको छ। भरतपुरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीको सभामा मान्छेहरू भाषण सुनेर हाँस्नका लागि मात्र आएको बताउनुभयो। कांग्रेस केन्द्रीय सदस्य धनराज गुरुङले राष्ट्रको अभिभावक हुन नसकेको टिप्पणी गर्नुभएको छ। नवलपुरको कावासोतीमा आयोजित विरोध सभा कार्यक्रममा नेता गुरुङले राष्ट्रपति देशकै अभिभावक बनेर मुलुकलाई सही दिशा देखाउनु पर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। यसैबीच सामाजिक सञ्जाल व्यवस्थापनका नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न लागेको भन्दै नेपाली कांग्रेसले विरोध जनाएको छ। सरकारले व्यापक विरोधका बावजुद सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिकाका नाममा संसदमा विचाराधीन विवादास्पद सूचना प्रविधि विधेयकलाई नयाँ स्वरूपमा ब्युताउन लागेको भन्दै कांग्रेसले गम्भीर आपत्ति प्रकट गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई लोड सेडिङ मुक्त गराउने काम कुलमान घिसिङले नभई आफूले गरेको दाबी गर्नुभएको छ। लोड सेडिङ हटाएको जस अरूले लिन खोजे पनि भारतसँग विद्युत खरिद सम्झौता गरेर आफूले लोड सेडिङ हटाएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले आज काठमाडौँमा आयोजित उद्योगी तथा व्यवसायीको राष्ट्रिय भेलामा यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, जस विभिन्नले लिन खोजे, मलाई जसको कुरा होइन तर भारतबाट विद्युत ल्याउने सहमति मैले गरेको हुँ। भारतबाट विद्युत किन्ने, देशभित्रै उत्पादन बढाउने, चाँचो बाँचो मिलाउने र प्रसारण लाइन सुधार गर्ने लगायतका काम आफूले गरेको ओलीले बताउनुभयो। प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले उहिलेका राजा महाराजाको जस्तो नक्कल गरिरहेको टिप्पणी गर्नुभएको छ। तर ओलीले प्रतिगमनको बाटो पक्रिसकेको भन्दै प्रचण्डले ओली हारिसकेको बताउनुभयो। हामी संविधान मिचिएको कुरा, लोकतन्त्रमाथि प्रहार भएको कुरा विरुद्ध आन्दोलनमा छौं। उहाँले पञ्च र्यालीहरू जम्मा गर्ने, जमिन बाँड्छौं भनेर मान्छे उतार्ने, पहिलाका राजा महाराजा जे गर्थे त्यही गर्नुभएको छ, त्यसको केही अर्थ र महत्त्व छैन। प्रचण्डले भन्नुभयो, मैले सुरुदेखि नै भनेको छु। जति बेला उहाँले प्रतिगमनको बाटो पक्रिनुभयो उहाँ हारिसक्नु भएको छ। गृह जिल्ला चितवनमा आज पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले ओलीले संविधान र लोकतन्त्रमाथि प्रहार गरेको आरोप लगाउनुभयो।
संसद विघटनको मुद्दामा आज रिट निवेदकले जवाफी बहस गरिसकेका छन्। अब भोलिदेखि अदालतको सहयोगी एमिकस क्युरीको बहस सुरु हुनेछ। यो मुद्दामा सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना एमिकस क्युरी माग गरेको थियो। उनीहरूले कुनै पक्ष विपक्षमा नरही अदालतलाई राय दिनेछन्। एमिकस क्युरीको रायपछि फैसला आउनेछ। यसअघि हिजो र आज रिट निवेदकका तर्फबाट जवाफी बहस भएको थियो। यसैबीच अदालतको अवहेलना मुद्दा लागेका 4 पूर्व प्रधान न्यायाधीशहरू सर्वोच्च अदालत पुगेर लिखित जवाफ पेश गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले सर्वोच्च अदालतमा आफै उपस्थित भएर आज लिखित जवाफ बुझाएका हुन्। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै संयुक्त वक्तव्य जारी गरेपछि 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध अदालतको अवहेलना मुद्दा परेको थियो। प्रदेश 1 सरकारको तेस्रो वार्षिक उत्सवको कार्यक्रमलाई नेपाली कांग्रेस र नेकपा प्रचण्ड माधव समूहले बहिष्कार गरेका छन्। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी प्रमुख अतिथि रहेको आजको कार्यक्रमलाई दुवै पार्टीले बहिष्कार गरेका हुन्। उता कर्णाली प्रदेशको तेस्रो वार्षिक उत्सवमा पनि केपी ओली पक्ष र कांग्रेसका सांसद अनुपस्थित रहेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्राङ्गणमा भएको कार्यक्रममा कांग्रेसबाट सांसद अमृता शाही मात्रै सहभागी हुनुभएको थियो। विपक्षी दलका नेता जीवन बहादुर शाहीले भने आफूहरूलाई कुनै जानकारी नगराइएको भन्दै उपस्थित हुन नसकेको बताउनुभयो। यसैबीच प्रदेश 2 सरकारले 3 वर्षको आफ्नो उपलब्धि सार्वजनिक गरेको छ। 3 वर्ष पुगेको अवसरमा आज पत्रकार सम्मेलन गरी प्रदेश सरकारले उपलब्धि सार्वजनिक गरेको हो। संघीय सरकार विरुद्ध मुद्दा दायर गर्नुलाई पनि प्रदेश सरकारले आफ्नो उपलब्धि मानेको छ। राप्रपा अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने निर्णय सदर गरी चुनावको तयारीमा लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज हेटौँडामा आयोजित कार्यक्रममा बोल्दै थापाले संगठन सुदृढीकरण, जनसङ्घर्ष र महाधिवेशनको तयारीलाई सशक्त ढङ्गबाट सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली समाज सनातन मूल्य, मान्यता, धर्म, संस्कृतिको जगमा खडा भएको भन्दै थापाले मुलुकको स्वाधीनता जोगाउन राजासहितको प्रजातन्त्र आवश्यक रहेको चर्चा गर्नुभयो। नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस युके भेरिएन्ट संक्रमण हुने संख्या 22 पुगेको छ। एपिडेमियोलोजी तथा नियन्त्रण महाशाखाले संक्रमण पुष्टि गरेको हो। महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलका अनुसार नयाँ भेरिएन्टको संक्रमण फैलावट बढ्ने क्रममा रहेको आशंका गरिएको छ। बेलायतबाट आएका 3 जना र उनीहरूको परिवारसहित कुनै ट्राभल हिस्ट्री नभएकामा भेरिएन्ट पुष्टि भएको हो। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 122 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमितको संख्या 2,72,840 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 1,581 रहेको छ। पछिल्लो 24 घण्टामा थप 144 जना डिस्चार्ज भएका छन्। योसँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,69,204 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपालमा पछिल्लो पटक थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। योसँगै कोरोनाबाट ज्यान गुमाउने कुल संख्या 2055 पुगेको छ। बैतडीकी किशोरी भागरथी भट्ट लगायत माथिको बलात्कार र हत्याको विरोधमा राष्ट्रिय महिला बक्सिङ खेलाडीहरूले काठमाडौँको बसन्तपुरमा प्रदर्शन गरेका छन्। महिलाहरू कमजोर छैनन् र हिंसाको प्रतिकार गर्नुपर्छ भन्ने सन्देश दिन खेलाडीहरूले आज बक्सिङ कला प्रदर्शन गरेका हुन्। काठमाडौँका बक्सिङ क्लबहरूले आयोजना गरेको प्रदर्शनमा महिला बक्सरहरूको सहभागिता थियो। अफगान सरकारी सुरक्षा बलले अफगानिस्तानको पूर्वी प्रान्त नानगाहारमा जारी राखेको विशेष सुरक्षा कारबाहीका क्रममा इस्लामिक स्टेट आइएस विद्रोह समूहका 7 जना लडाकु मारिएका छन्। यसैबीच म्यानमारमा सेनाले सैन्य कुको विरोध गर्नेहरूलाई 20 वर्षको कैद सजाय तोकेको छ। अब म्यानमारमा प्रदर्शनकारीले सैनिक बलमाथि अवरोध पुर्याउनेलाई जेल सजाय हुने भएको छ। कु गर्ने नेताको गाली बेइज्जती गरे र उनीहरू विरुद्ध घृणा फैलाउने कार्यमा सहभागी हुनेहरूको सजाय थप हुने र जरिवाना पनि तोकिए भएको छ। म्यानमारका विभिन्न शहरमा सेनाका बख्तरबन्द गाडी देखिएका बेला त्यहाँको कानूनमा परिवर्तन भएको घोषणा गरिएको हो।
राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एपीएफ क्लबले कठिन जित निकालेको छ। आज भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबमाथि 2-1 गोलको सङ्घर्षपूर्ण जित निकालेको हो। महिला लीग अन्तर्गत आज नै भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई पराजित गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा विराटनगरले वालिङलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आईसीसीले अपडेट गरेको नयाँ वरियतामा नेपाल 15औं स्थानमा यथावत रहेको हो।